यो राजनीति भनेकै स्वार्थ र अवसरवादले भरिएको क्षेत्र नै रहेछ भन्ने कुरा प्रष्ट भइसकेको छ. मैले त रवि लामिछानेबाट कुनै त्यस्तो आशा अपेक्षा केही राखेको पनि होइन, उहाँ पोलिटिसियन हुँदा पनि होइन. संसद भइसके, चुनाव जितिसकेपछि अनि अब सरकारमा जान जसले पनि जसको पनि चाहना हुन्छ त्यही नै हो, सामान्य कुरा हो. अब कस्ता कस्ता मान्छेहरूले त अब गइरहेका छन् भने रवि लामिछाने सत्ताको सत्तामा लोभिनु होइन, सरकारमा जानु, मन्त्री पदमा रियाल चुहाउनु त्यो केही ठुलो कुरै होइन. त्यही हो, अमेरिका गए आफ्नै लागि गए, अमेरिकाबाट नेपाललाई आफ्नै लागि यसलाई ठुलो इस्यु केही बनाउनु पर्छ जस्तो लाग्दैन. सिइओ चाहियो हाम्रो अफिसको लागि भनेर एकजना विदेशबाट आउनु पर्यो, अरे हे भगवान्, नेपालमा यत्र बेरोजगारहरू छन्, यत्र त शिक्षित वेल एजुकेटेड यत्तिका के अरे डिग्रीहरू चाङ्ला राखिरहेका छन्, विदेशमा गएका मान्छे होइन सिभी, कतिजनाले सिभी पठाउने, कतिजनाले सिभी पठाउँदा एकजना सेलेक्ट भएर नि एकजना जागिर दिएर हुन्छ यहाँ केही? यो त एकदमै नचाहिने वाइयात स्टन्टबाजी हो कि. यस्ता फोकटका बकवास यस्ता खाले उ गरेर चाहिँ मान्छेलाई एउटा जनतालाई पछि भ्रममा कम्तीमा नराखे हुन्थ्यो भन्ने. के मिना ढकालको रविसँग केही पर्सनल दुश्मनी त होइन, ताकि तपाईँले बारम्बार उहाँको बारेमा केही टिप्पणी राखिरहँदा दर्शक. यत्रो 80 वर्षको उमेरको हाराहारीमा सातौँ पटक चुनाव जितिसक्दाखेरि होइन, पाँचौँ पटक प्रधानमन्त्री भइसक्दाखेरि पनि अब जनताले रुचाएनन्, देशमा त्यस्तो केही आमूल परिवर्तन होइन, त्यस्तो केही गर्न सक्नु भएन भनिसकेपछि उहाँले जनताले युवा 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 भनेर चाहिँ अहिले कतिपय होइन नयाँ पार्टी युवाहरूलाई चाहिँ एकदमै आँखा चिम्लेर चाहिँ चुनावमा एउटा होइन म्यान्डेट दिएर चाहिँ जिताएर पठाएको छ भनिसकेपछि उहाँले किन युवाको भावना बुझ्नु भएन होइन? त्यो आज हाम्रो साथमा चर्चित व्यक्तित्व मिना ढकाल हुनुहुन्छ, उहाँसँग विभिन्न समसामयिक विषयमा कुराकानी गर्नेछौँ, विशेष गरी राजनीतिक विषयवस्तु र सामाजिक विषयवस्तुहरूमा रहेर उहाँका केही धारणाहरू पनि राख्नेछौँ. धेरै स्वागत छ. धन्यवाद. अब तपाईँ एकदमै सामाजिक सञ्जालमा अप टु डेट रहने मान्छे रहनु पनि जरुरी छ एउटा नागरिकको हिसाबले, तपाईँ त एउटा त्यही क्षेत्रमाकै मान्छे पनि हुनुहुन्छ, यस विषयमा केही भनिदिनुहोस् न. अहिलेको जुन नयाँ प्रधानमन्त्री बन्नुभएको छ प्रचण्डज्यू होइन, तपाईँले यो सबै घटनाक्रमहरूलाई चाहिँ कतिको हेरिरहनुहुन्छ? मसँग त एकदम धेरै अपडेट भइरहने, हिजो र आज चाहिँ फेरि म बिजी भयो, त्यस्तो धेरै सञ्जाल हेरेको छैन. प्रचण्डजी चाहिँ होइन पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभयो, झट्ट सुन्दाखेरि चाहिँ अनौठो लाग्छ किनकि गठबन्धन 15 वर्ष जान्छ भनेर चाहिँ जुन देउवा अनि नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री अहिले संसदीय दलका नेता शेरबहादुर देउवा र अनि नेकपा माओवादीका अध्यक्ष प्रचण्ड माधव कुमार नेपाल उहाँहरूको चाहिँ सबैको अब गठबन्धन 15 वर्षसम्म जान्छ भन्नुभएको, 81 के अरे चुनाव सकिने बित्तिकै परिणाम आउने बित्तिकै होइन, अब चाहिँ तेस्रो दल चाहिँ प्रधानमन्त्री हुँदाखेरि अलिकति अनौठो लाग्नु त स्वाभाविकै हो, त्यही पनि त्यस्तो अनौठो खासै मान्नु पर्दैन. अब पहिलो दल हुँदाखेरि पहिलो दलले सरकार बनाउने, सत्तामा जाने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने र तेस्रो अथवा दोस्रो तेस्रो दलहरू प्रत्यक्ष पक्षमा बस्नुपर्ने चाहिँ सरसर्ती हेर्दाखेरि मान्यताजी हो, तर यसलाई मैले त्यस्तो धेरै र नेपाली कङ्ग्रेसले पनि त्यस्तो एकदमै त्यस्तो चाहिँ अनौठो तरिकाले लिनु पर्दैन जस्तो लाग्छ. अब अलिकति यसलाई त अब धेरै शेरबहादुर देउबाजीलाई पनि धेरैले एउटा उहाँको अलिकति उहाँले फेल हुनुभयो अहिले यो केसमा चाहिँ होइन, जुन गठबन्धन टुट्यो यसबाट चाहिँ उहाँलाई एकदमै नोक्सान भयो पार्टीलाई भन्ने पनि भनिन्छ नि अहिले. यस्तो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनि संसदीय दलका नेता शेरबहादुर देउवा उहाँले अस्ति गगन थापा र उहाँ संसदीय दल उपचुनावमा होइन गगनजीले 25 उहाँले 64 ल्याउनुभएको होइन, अनि उहाँलाई उहाँ एकजना उहाँको अब आर्जु राणा उहाँको श्रीमती उहाँहरूको दुईजनादेखि बाहेक अरू 62 जनाले उहाँलाई सल्लाह सुझाव नै नदिनु हुने रहेछ जस्तो फिल भयो कि होइन. सल्लाह सुझाव दिनुपर्छ नि त, अब अलिकति अब यत्रो 80 वर्षको उमेरको हाराहारीमा सातौँ पटक चुनाव जितिसक्दाखेरि होइन, पाँचौँ पटक प्रधानमन्त्री भइसक्दाखेरि पनि अब जनताले रुचाएनन्, देशमा त्यस्तो केही आमूल परिवर्तन होइन, त्यस्तो केही गर्न सक्नु भएन भनिसकेपछि उहाँले जनताले युवा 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 भनेर चाहिँ अहिले कतिपय होइन नयाँ पार्टी युवाहरूलाई चाहिँ एकदमै आँखा चिम्लेर चाहिँ चुनावमा एउटा होइन म्यान्डेट दिएर चाहिँ जिताएर पठाएको छ भनिसकेपछि उहाँले किन युवाको भावना बुझ्नु भएन होइन? त्यो बेलामा उहाँले कम्तीमा गगन थापालाई संसदीय दलको नेतामा चाहिँ नेपाली कङ्ग्रेस पार्टीले संसदीय दलको नेता बनाएको स्थितिमा
भए चाहिँ यो स्थिति आउँदैन थियो र अरु देउबाको अगाडि चाहिँ नेपाली कांग्रेसका उहाँका प्यानलकाले चाहिँ हैन संस्थापन पक्षले चाहिँ किन शेरबहादुर देउवा दाइलाई चाहिँ किन केही भन्न सक्दैनन् सल्लाह सुझाव किन दिन सक्दैनन् कि के हो यो कुरा चाहिँ मलाई अचम्म लागिराछ के अनि नेपाली कांग्रेस पार्टी भित्र कस्तो छ भने अब अरुको त मलाई थाहा भएन म यही भित्रको भएको भएर चाहिँ संस्थापन पक्ष संस्थापन इतर पक्षलाई चाहिँ एकदमै प्रतिपक्ष दुश्मन जस्तो सौतेनी व्यवहार गरिन्छ के त्यो गर्नु एकदमै गलत हो नि त हैन अब हामीले त म त झन् यो गठबन्धनको एकदमै विरोधी हो हैन म आफै उपमेयरको दावेदार थिएँ कम्तीमा म उठेको भए त्यहाँ जित्ने सम्भावना थियो पछि चाहिँ त्यो कलमलाई दिएर कलमले जम्मा 4000 कति भोट ल्यायो हैन लाज्जे मर्दो भोट ल्यायो अनि उहाँहरूले चाहिँ संस्थापन इतरले त सधैँ नै अब शेखर डाक्टर शेखर कोइराला हैन अनि गगन थापा अनि हामी म जतिको मान्छेहरूले त हामी त सधैँ गठबन्धनको विरोध नै थियौँ पछि गएर यसरी धोका दिन्छ है गठबन्धनले प्रचण्डले यस्तो गर्छन् है प्रचण्ड अस्थिर छैनन् भनेर बारम्बार भनिरहेको गगन थापाहरूले हैन शेखर दाइहरूले वास्तवमा त्यही नै भयो यसलाई के ठुलो त्यस्तो मान्नै पर्दैन राजनीति भनेको चाहिँ वास्तवमै फोहोरी खेल रहेछ भनेर फेरि पनि साबित भएको छ हैन अनि अब त्यही त अब उहाँहरूको यस्तो रवैया देखेर फेरि पनि जनताले अब उहाँहरूबाट के आशा राख्ने के विश्वास गर्ने फेरि पनि 5 वर्ष कसरी बित्ला के होला भनेर सबैको अब जनसरोकार होइन एउटा विवेकशील हामी भनेको त एउटा विवेकशील नागरिक होइन आफ्नो विवेकपूर्ण तरिकाले मत हाल्ने मान्छे यो कुरा चाहिँ अलिकति गलत चाहिँ गलत नै भयो जस्तो चाहिँ लाग्छ र जसरी जनताले एकदम विश्वास गरेर विभिन्न युवाहरूलाई भोट दिनुभयो उहाँहरूले जित्नु पनि भयो जस्तो रवि लामिछाने एउटा उदाहरणको लागि होइन र उहाँहरूले नै यो अहिले पछिल्लो निर्णय समर्थन गर्नुभयो अथवा उहाँहरू पनि बालकोट जानुभयो भन्ने कुरा चाहिँ एउटा चर्चामा पनि भएको थियो अहिले रवि लामिछानेको विवाद पनि भइरहेको छ उहाँले जसलाई उहाँले विरोध गर्नुहुन्थ्यो पहिला उहाँलाई नै सपोर्ट गर्नुभयो प्रधानमन्त्री हुनको लागि प्रचण्डजीलाई भन्ने पनि उहाँलाई आरोप पनि लागिरहेको छ यस विषयमा चाहिँ के भन्नुहुन्छ हो नि अब हिजो अस्तिसम्म एकदमै केपिओलाई कट्टर विरोध गर्ने रवि लामिछाने अनि तिनै रवि लामिछानेलाई के अरे उचाल्यौ भनेर केपी ओलीले उहाँलाई नै भनिरहेको स्थितिमा अहिले चाहिँ केपी ओलीसँग चाहिँ के त सत्ता समीकरण गर्नलाई चाहिँ रवि लामिछाने 20 वटा सिट लिएर धाइरहेका छन् मान्छे यो राजनीति भनेकै स्वार्थ र अवसरवादले स्वार्थ र अवसरवादीले भरिएको क्षेत्र नै रहेछ भन्ने कुरा प्रष्ट भइसकेको छ मैले त रवि लामिछानेबाट कुनै त्यस्तो आशा अपेक्षा केही राखेको पनि होइन उहाँ पोलिटिसियन हुँदा पनि होइन र मान्छेलाई अब कसैले को चाहिँ के हुन्छ भने म सधैँ अगाडि मात्र एक नम्बर नै भइरहँ भन्ने जुन मान्छेले एउटा महत्त्वाकाङ्क्षा लिएर बढिरहेको हुन्छ नभन्दै उहाँलाई चाहिँ जनताले अब चुनेर पठाए 20 वटा सिट दिएर पठाए त्यसकै उहाँलाई अलिकति कति अब महत्त्वाकाङ्क्षा अझै बढ्यो पनि मनोबल पनि बढ्यो ए म त के किन अब त जे गर्दा नि हुने रहेछ भन्ने जस्तो पनि पऱ्यो होला अनि मान्छे अब संसद भइसके चुनाव जितिसकेपछि अनि अब सरकारमा जान जसले पनि जसको पनि चाहना हुन्छ त्यही नै हो सामान्य कुरा हो अब कस्ता कस्ता मान्छेहरूले त अब गइरहेका छन् भने रवि लामिछाने सत्तामा लोभिनु होइन सरकारमा जानु मन्त्री पदमा चाहिँ रियाल चुहाउनु त्यो केही ठुलो कुरै होइन सामान्य कुरा हो नबुझ्नेहरूलाई चाहिँ के न हो हामी जतिको मान्छेलाई उनी पोलिटिसियन हुँदा पनि होइनन् एउटा स्वार्थ महत्त्वाकाङ्क्षा र मैले भरिएका एकजना अवसरवादी हुन् त्यही हो अमेरिका गए आफ्नै लागि गए अमेरिकाबाट नेपाल आए आफ्नै लागि या यसलाई ठुलो इस्यु केही बनाउनु पर्छ जस्तो लाग्दैन सामान्य कुरा हो ठुलो एउटा ड्रिम सपना केही परिवर्तन होला भन्ने सोचेर चितवनवासीले जुन त्यत्रो मत आन्तहरूले चाहिँ उहाँलाई विजय गराउनु भयो के गल्ती थियो त चितवनवासीको अब यसमा जनतालाई हामी नागरिकलाई भोटरलाई होइन चाहिँ केही पनि भन्न मिल्दैन हेर्नु उहाँहरूले विश्वास गर्न अपेक्षा राख्न पाइन्छ होइन कोही नेता भएर चाहिँ कोही चुनावमा भोट माग्न जान्छ भने अब म उठेको भए पनि मलाई कहीँबाट जिताउनु भयो भने मैले पब्लिकलाई जनतालाई नागरिकलाई गल्ती भन्न मिल्दैन अब उहाँको पब्लिकको चाहिँ नागरिकको भोटरहरूको चाहिँ अपेक्षामा तुसाराघात नहोस् अनि राम्रो गरौँ राम्रो गर्नुपर्छ राम्रो भयो भने त हामी देशकै लागि हुने हो जनताकै लागि हुने हो होइन अब यहाँ उहाँको चाहिँ सुरुदेखि नै एकदमै रोजगारी दिन्छु भन्ने चाहिँ छ पहिला रोजगारी दिएर देखाउनु पर्यो अनि जनताहरूले विश्वास गर्छन् यहाँ भोटरहरूलाई नागरिकलाई चाहिँ नराम्रो तिमीले गलतलाई भोट दिएर पठायो भन्ने कुरा आउँदैन जनताको भोटको अब मूल्य होइन चाहिँ एकदमै ऊ गर्नुपर्छ एप्रिसिएट गर्नुपर्छ विशेष गरी तपाईँले रवि लामिछानेको बारेमा यसो अगाडि पनि केही भनाइ राख्नु भएको थियो र सामाजिक सञ्जालमा पनि तपाईँका केही पोस्टहरू आउने गर्छन् जसमा तपाईँलाई के मिना ढकालको रविसँग केही पर्सनल दुश्मनी त होइन ताकि तपाईँले बारम्बार उहाँको बारेमा केही टिप्पणीहरू राखिरहँदा दर्शकको यस्तो पनि धारणाहरू आउने गरेका छन् होइन केही त्यस्तो
होइन उहाँसँग मेरो पर्सनली केही पनि होइन, व्यक्तिगत केही पनि होइन, व्यक्तिगत यस्तो भेटघाट पनि होइन, केही पनि होइन होइन। अनि अब यहाँ सबै कुरा भन्ने कुरा हुँदैन, अब उहाँका अमेरिकादेखिका अब कति के गतिविधिहरू थाहा भयो होला, पछि सञ्जालमै पनि आयो, उहाँले आफैले पनि टिभीबाट भन्नुभएको छ अर्काका व्यक्तिगत कुरातिर नजाउँ। अनि धेरै विवादित कुरा छन् नि त, खोइ त्यो के भन्छ राजकोट हस्पिटल बन्यो त, ए के अरे त्यो हस्पिटल होइन त्यो बन्यो, जनमैत्री हस्पिटल बन्यो, बनेन होला नि त कि के हो त जन ए जनमैत्री हस्पिटलमा एकदम फ्रीमा निःशुल्कमा के ए त्यस्ता त्यस्ता कुराहरू। अनि त्यो मलाई चाहिँ एकदम अन्डरसन्डर लाग्छ कि उहाँका कुराहरू चाहिँ अहिले पनि अब सोके एउटा पार्टीमा चाहिँ मान्छे सांसद भइसके सोके सचिव राख्छ नि त, उहाँले त्यही सोके सचिव होला सायद सिइओ चाहियो हाम्रो अफिसको लागि भनेर एकजना विदेशबाट आउनु पर्यो, अरे हे भगवान्, नेपालमा यत्र बेरोजगारहरू छन्, यत्र यत्र शिक्षित वेल एजुकेटेड यतिका के अरे डिग्रीहरू टाङ्ला राखिरहेका छन्, यहाँ भक्का 2-4 हजारलाई के अरे जागिर दिनु न एकजना सिबी पठाउनु रे, अब एकजना जागिरको लागि विदेशमा गएका मान्छे होइन सिबी कतिजनाले सिबी पठाउँदा एकजना सेलेक्ट भएर एकजना जागिर दिएर हुन्छ यहाँ केही, यो त एकदमै नचाहिने वाइयात स्टन्टबाजी हो कि, यस्ता फोकटका बकवास यस्ता खाले उ गरेर चाहिँ मान्छेलाई एउटा जनतालाई पब्लिकलाई आफ्ना चाहिँ शुभचिन्तकलाई आफ्ना फ्यान फलोअरहरूलाई चाहिँ भ्रममा कम्तीमा नराखे हुन्थ्यो भन्ने हाम्रो चाहिँ अब सांसद भइसकेपछि मन्त्रीको सत्तामा जान सरकारमा जान मन्त्री हुनै आँट्दाखेरि यस्ता स्टन्टबाजी यस्ता सस्ता खालका लोकप्रियताको लागि चाहिँ यस्ता यस्ता नगरे हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ आशय हो।